नमस्ते, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा तपाईलाई स्वागत गर्छु। राजनीतिमा पहिले कुनै न्यारेटिभ बनाइने हो, त्यसपछि त्यसलाई सबैले न्यारेट गर्ने हो। अहिले सांसद राजु विष्ट, विधायक बीपी पजगाई अनि निरज जिम्बाले सृजना गरेको न्यारेटिभ हो त्रिपक्षीय वार्ता। त्यसलाई अहिले गठबन्धनका दलहरू लगायत भाजपाले न्यारेट गरिरहेको छ। केन्द्रीय गृह मन्त्रालयबाट एउटा पत्र आएको छ बैठकको निम्ति, तर भनिँदैछ त्यसलाई त्रिपक्षीय वार्ता। पहिले थाहा पाइराखौँ, पत्र त आएको छ, तर कसलाई आएको छ? आएको छ भाजपा निकटका दललाई आएको छ। अरूको त कुरा छोडौँ, गोरामुमो र क्रामकपा भाजपा निकट दल हुन्, जसलाई अहिले जसबाट अहिले राजीनामा दिनेहरूले भनिरहेका छन् यी पार्टीहरूले आफ्नो अस्तित्व गुमाइसकेको छ अथवा र अनाधिकारिक रूपमा भाजपामा विलय भइसकेको छ। तपाईले गोरामुमोबाट निस्कने नेताहरूको बयान सुन्नुभयो भने, क्रामकबाट निस्किने नेताहरूको बयान सुन्नुभयो भने यो कुरा तपाईँले थाहा पाउनुहुनेछ। यी पार्टीका प्रतिनिधि बाहेक मन्त्री जोन बार्ला, जो चाहिँ गोर्खा होइनन्, तर मुद्दा गोर्खाको समस्या छ। सांसद राजु विष्ट, विधायक बीबी पजगाई, विधायक निरज जिम्बा, विधायक विशाल लामालाई पत्र आएको छ। बार्ला, विष्ट, बजगाई, जिम्बा र लामा चाहिँ भाजपाका हुन्। आरबी राई र मन घिसिङहरू आफूलाई भाजपीयकरण गरिसकेका नेताहरू, अर्थात् जतिलाई पत्र आएको छ सबै भाजपाका हुन्। यी भाजपाको प्रतिनिधिहरूलाई बैठकमा बोलाइएको छ। कसले? गृह मन्त्रालयले। किन? गोर्खाका समस्याबारे चर्चा गर्न। बङ्गाल सरकारलाई पत्र पठाएको कतैबाट पनि पुष्टि भएको छैन। अहिलेसम्म न त बङ्गाल सरकारले आफूलाई पत्र आएको कुनै पुष्टि गरेको छ, न त केन्द्र सरकारले राज्यलाई पठाएको पत्रबारे कुनै आधिकारिक पुष्टि नै भएको छ। तर गोरामुमो, क्रामकपा र राजु विष्टको चाहिँ दाबी छ बङ्गाल सरकारलाई पत्र पठाइएको छ। उनीहरूले दाबी गरेका छन् तर पुष्टि गरेका छैनन्। त्यसैकारण त्यो अहिलेसम्म सार्वजनिक छैन, पुष्टि भएको छैन। बुझ्नुपर्ने कुरा हो, राज्य सरकारले कसलाई त्रिपक्षीय वार्ता मान्छ। एउटा आरटीआईको जवाबमा राज्य सरकारले भनेको छ, जुन दिन जीटीएका निर्वाचित सभासद र केन्द्र र राज्य सरकारका प्रतिनिधिहरू बीच बैठक हुन्छ त्यसलाई त्रिपक्षीय वार्ता मानिनेछ। अर्थात् त्रिपक्षीय वार्ता हुनको लागि जीटीएका निर्वाचित सभासदहरू चाहिन्छ। किनभने अहिलेसम्म जीटीए अस्तित्वमा छ। पहाडमा अहिलेसम्म पनि आधिकारिक रूपले, सरकारी रूपले जीटी अस्तित्वमा छ। केन्द्र र राज्य सरकारको सरकारी दृष्टिकोणमा अथवा प्रशासनिक दृष्टिकोणमा त्रिपक्षीय वार्ताको स्टेक होल्डरहरू मध्ये एक चाहिँ जीटीएका सभासदहरू अथवा जीटीएका प्रमुख हुन्। जीटीए यदि भङ्ग भइसकेको भएदेखि चाहिँ त्रिपक्षीय वार्तामा पहाडको कुनै पनि दलका प्रतिनिधि बस्न सक्थे। तर जबसम्म जीटीए अस्तित्वमा छ, सरकारी रूपले बोलाएको कुनै पनि त्रिपक्षीय वार्तामा जीटीएकै प्रतिनिधिहरूलाई वैध स्टेक होल्डर मानिन्छ। राज्य सरकारलाई मान्नु हो भने पहाड तराई र डुवर्सको लागि दिने व्यवस्था यदि पिपिएस हो, पहाड तराई र डुवर्सलाई दिने व्यवस्था यदि पिपिएस हो र यसको लागि केन्द्र, राज्य र तराई डुवर्स र पहाडका प्रतिनिधि बीच त्रिपक्षीय वार्ता नै गर्छ भने पनि त्यो त्रिपक्षीय वार्ताको एक स्टेक होल्डर चाहिँ जीटीएकै सभासदहरू हुनुपर्छ। तराई र डुवर्सबाट विधायकहरू त्यहाँ लगाउन सकिन्छ। जुनै पनि पार्टीका विधायकहरू हुन्, यदि जुन क्षेत्रलाई लिएर व्यवस्था बनाइन्छ त्यहाँका प्रतिनिधिलाई वार्तामा राख्नै सकिन्छ। किन यसो गरिनुपर्छ त? किनभने जीटी हुँदाहुँदै पहाड तराई र डुवर्सको लागि बङ्गालभित्रको कुनै पनि नयाँ व्यवस्था बनाउँदा मौजुदा व्यवस्थाका असफलताहरूको समीक्षा गर्नुपर्छ। सबैभन्दा पहिले त्यो त्रिपक्षीय वार्ता त्यति बेला हुन्छ जति बेला जीटीए सभाले जीटीएका असक्षमता र असफलता र यसका सङ्कुचनहरूबारे भ्यालिड कारण देखाएर एउटा प्रस्तावना राख्छ। जीटीए सभाले त्यो प्रस्तावना पारित गरेर केन्द्र र राज्यलाई सुम्पन्छ र त्यसबारे छलफल गर्न त्रिपक्षीय वार्ता डाकिन्छ। आधिकारिक प्रोसेस भनेको यस्तो हुन्छ, अथवा प्रशासनिक प्रोसेस भनेको यस्तो हुन्छ, अथवा सरकारी प्रोसेस भनेको यस्तो हुन्छ। जीटीए सभाले जीटीएको असक्षमताबारे भ्यालिड रिजन राखेपछि त्यसबारे त्रिपक्षीय वार्तामा समीक्षा हुन्छ। समीक्षा गर्दा भ्यालिड रिजन छ भने त्यसलाई ओभरल्याप गरेर अर्को व्यवस्था अथवा पिपिएस बनाउन नयाँ प्रस्तावना राखिन्छ। फेरि त्यो प्रस्तावनाबारे त्रिपक्षीय छलफल फेरि
अनिवार्य बन्छ। तर पहाडमा जिटिएमा निर्वाचित सदस्यहरू छैनन्। बङ्गाल सरकारले भनेको छ जिटिएको निर्वाचित सदस्यहरूको अनुपस्थितिमा त्रिपक्षीय वार्ता सम्भव नै छैन। यसो हो भने बङ्गाल वार्तामा जाने सवाल नै आएन। बङ्गाल त्यतिखेर मात्र त्रिपक्षीय वार्तामा जान्छ जतिखेर जिटिएमा निर्वाचित सदस्यहरू हुन्छन्। किनभने यो आधिकारिक कुरा हो, सरकारी कुरा हो, यस कारणले यसको प्रोसेस हुन्छ। त्यो प्रोसेसमा आधिकारिक स्टेक होल्डरको रूपमा जिटिए जिउँदो छ। बङ्गाल सरकारको कुरालाई अघि राखेर भन्नु हो भने पहिले जिटिएको चुनाव हुनु पर्यो, जिटिएलाई निर्वाचित सभासदहरूले चलाउनु पर्यो र त्यतिखेर केन्द्रले त्रिपक्षीय वार्ता यदि बोलायो भने जिटिएका निर्वाचित सदस्यलाई एक स्टेक होल्डर, राज्यका प्रतिनिधिहरूलाई अर्को स्टेक होल्डर र केन्द्रका प्रतिनिधिहरूलाई अर्को स्टेक होल्डरको रूपमा पत्र पठाउनु पर्यो। अनि मात्र त्रिपक्षीय वार्ता सम्भव छ। आधिकारिक रूपमा त्रिपक्षीय वार्ता हुन्छ भने, सरकारी रूपमा त्रिपक्षीय वार्ता हुन्छ भने। जिटिएमा निर्वाचित सदस्यहरू छैनन्। यस्तोमा त्रिपक्षीय वार्ता बोलायो भने जिटिएबाट स्टेक होल्डर अनुपस्थित हुने नै भयो। जिटिएको स्टेक होल्डर अनुपस्थित रहेको त्रिपक्षीय वार्तामा बङ्गाल नबस्ने त भइगयो। केन्द्रलाई यही कुरा चाहिँ थाहा छ। यसैले आफ्ना सांसद, मन्त्री, विधायक र आफ्ना गठबन्धनका दलहरूलाई बैठकमा बोलाइएको हो। प्रशासनिक, कानुनी र आधिकारिक असुविधाहरूलाई ध्यानमा राखेर नै पार्टी मिटिङ बोलाएको भए पनि सांसद राजु विष्ट, विधायक बिपी बजगाई र विधायक निरज जिम्बाले भने जनतालाई सरासरी झुटो बोलिरहेका छन् त्रिपक्षीय वार्ता भनेर। जुन वार्ता त्रिपक्षीय नै होइन, त्यसलाई किन त्रिपक्षीय वार्ता भन्न परिरहेको होला? यसको पछिल्तिर कस्ता बाध्यताहरू होलान्? यसको राजनैतिक अर्थ के निस्कन्छ होला? त्यो त राजनीतिसित हरेक दिन उठबस गरिरहने तपाईँहरूलाई सजिलै थाहा भइहाल्ने कुरा भइगयो। बताइराखौँ, जतिखेर जिटिएको लागि त्रिपक्षीय वार्ता भयो त्यतिखेर दागो पापोको निम्ति भएको त्रिपक्षीय वार्ताको निरन्तरता थिएन। त्यतिखेर नयाँ फाइल बनाएर वार्ता गरिएको थियो। जिटिएको नयाँ फाइल बनाएर त्यसमाथि वार्ता गरिएको थियो। त्यतिखेर आएको पत्रमा उल्लेख मेमो नम्बर दागो पापोबारे भएको वार्तासित निरन्तरता राख्ने मेमो नम्बर थिएन। बुझ्नुपर्ने कुरा यही हो। त्यो जिटिएको लागि नयाँ योजनाको फाइल बनाएको थियो र त्यसैका आधारमा त्रिपक्षीय वार्ता भएको थियो। सोही मेमो नम्बरको रेफरेन्सले 11वटा वार्तालाई जोडिराखेको थियो र जिटिएबारे आखिरमा सम्झौता भएको थियो। अहिले केन्द्रको गृह मन्त्रालयले पठाएको पत्रको मेमो नम्बर हेर्दा थाहा लाग्छ यो कुनै नयाँ योजनाको फाइल पटकै होइन। यो पुरानै वार्ताहरूको अथवा पुरानै विषयवस्तुको, पुरानै मुद्दाको निरन्तरता मात्रै हो अथवा त्यसको निरन्तर प्रक्रिया मात्रै हो। निरन्तर प्रक्रियाको अथवा वार्ताको, बैठकको कुरा मात्रै हो। यसैले मेमो नम्बरमा फा स 1213/1/2011 एसआर पार्ट 1 लेखेको छ। 2011 को वार्ताको निरन्तरता भनेको नि यसको मतलब। तर यहाँ पार्ट 1 छ। अब नयाँ सिलसिलाबाट फेरि यसलाई कुराकानी गर्ने होला। यसको मतलब हो यो बैठक जिटिए बारे भएको वार्ताको अथवा जिटिए सम्बन्धित फाइल अर्थात् मुद्दाकै निरन्तरता हो। यो भनेको बैठक जिटिए सम्बन्ध नै हुन्छ भनिएको हो। मेमो नम्बरले स्पष्ट पारेको छ यो बैठक 7 अक्टोबर 2020 मा जुन पठाइएको वार्ताको पत्रमा उल्लेख गरिएको थियो नि जिटिए सम्बन्धित भनेर, हो त्यही विषयवस्तुको यो बैठक निरन्तरता मात्रै हो। यदि हो भने पनि एक त यो भाजपाको प्रतिनिधिहरूको बैठक हो अनि अर्को जिटिए सम्बन्धित बैठक हो। यदि मेमो नम्बरको कुनै अस्तित्व रहन्छ भने, यसको कुनै मतलब छ भने अथवा यसको कुनै अर्थ छ कि त्यसै कारण त मेमो नम्बर हुन्छ त, यसको केही माने छ भने यो मेमो नम्बरले नयाँ योजनाको फाइलबारे बताएको छैन। यो मेमो नम्बरले पुरानो जिटिएकै फाइलमा रहेको मुद्दाबारे स्पष्ट रूपले बोलेको छ। यी तकनिकीय कुराहरू हुन्। यसमा कसैले पनि राजनीति गर्ने, विरोध गर्ने, आलोचना गर्ने भन्ने कुरा आउँदैन। यो तकनिकीय कुरा हो। यसलाई तकनिकी हिसाबले नै बुझ्नुपर्छ। यसलाई राजनीति गरिएको, विरोध गरिएको, आलोचना गरिएको भनेर बुझ्नु हुँदैन। किनभने तकनिकीय कुरा बुझ्न नितान्तै अनिवार्य छ। यही नबुझेको कारणले गर्दाखेरि नै हामी निरन्तर असुविधाहरूमा पर्दै आइरहेका छौँ। मेमो नम्बरले जुन विषयवस्तु इङ्गित गरेको छ, पत्रमा उल्लेख गरिएको गोर्खाको समस्यासित फेरि कुनै पनि मेल खाँदैन। मेमो नम्बरमा
यो मेमो नम्बरलाई अहिले एकछिनलाई छोडौँ, पत्रमा उल्लेख गरेको विषयतिर पनि एकछिन जाउँ। जस्तो गोर्खाका समस्याहरू भनिएको छ भनेपछि यो पहाड तराई र डुवर्सको विषयवस्तु होइन, यो त देशभरिका गोर्खाहरूको समस्याको कुरा हो भनेर बुझ्नुपर्छ। गोर्खाको समस्या भनिसकेपछि यसले पहाड तराई र डुवर्स बुझाउँदैन, यो सारा देशभरि रहेका गोर्खाहरू भन्ने बुझाउँछ। यदि बैठक सारा गोर्खाहरूको समस्याबारे बोलाएको हो भने बैठकको स्टेक होल्डर चाहिँ फेरि किन पहाड र डुवर्सकाहरूलाई बोलाइँदैछ? त्यो पनि आफ्नै प्रतिनिधिलाई मात्र किन बोलाइँदैछ? पहाड र डुवर्सका स्टेक होल्डरलाई बोलाएको बैठकमा त पहाड तराई र डुवर्सकै विषयवस्तु हुनु पर्यो। यदि यो सारा गोर्खाको समस्याबारे बोलाएको बैठक हो भने यसमा देशभरिकै गोर्खा स्टेक होल्डरहरू बोलाइनु पर्ने हो। यी स्टेक होल्डरहरू जो देशका विभिन्न भागमा बसेर छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा वकालत गरिरहेका छन् अथवा माग गरिरहेका छन्, तर उनीहरूलाई त बोलाइएन। उनीहरूलाई नबोलाएर केवल भाजपाका निर्वाचित प्रतिनिधिहरूलाई मात्रै बोलाइएको छ। निर्वाचितलाई मात्रै बोलाएको हुनु, यदि यस क्षेत्रका पहाड तराई र डुवर्सका निर्वाचित प्रतिनिधिलाई बोलाएको यदि हुनु हो भने अरू राजनीतिक दलका, तृणमूल काङ्ग्रेसका होइन, पहाडमै भन्नु भने रुदेन लेप्चाहरूलाई पनि बोलाइनु पर्ने हो। तर यी निर्वाचित प्रतिनिधिलाई बोलाएको वार्ता पनि होइन, यी केवल भाजपाका निर्वाचित प्रतिनिधिलाई बोलाएको बैठक भनेर बुझिनु पर्यो। निर्वाचित प्रतिनिधिहरू र आफ्ना गठबन्धनका नेताहरूलाई बोलाइएको बैठक भनेर बुझ्नु पर्यो। मेमो नम्बरले अर्कै एजेन्डा बताइरहेको छ, तर विषय छ गोर्खाको समस्या। यसले एउटै कुरा बताउँछ, त्यो हो नियत। बैठक बोलाउनेको कि त नियत साफ छैन, कि त यो भाजपाको पार्टी बैठक हो। राजनीतिलाई सहज तरिकाले बुझ्न पटक्कै हुँदैन, किनभने राजनीतिको पछिल्तिर धेरै कुटनीति रणनीतिहरू हुन्छ। हामीले त्यो रणनीतिलाई, कुटनीतिलाई, यी राजनैतिक चलखेलहरूलाई हेरेर बुझ्नुपर्ने हुन्छ। अमित शाहलाई भाजपाको योजनाकार अथवा रणनीतिकार मानिन्छ। 2024मा चुनाव छ, यता ममता ब्यानर्जीले मुख्यमन्त्रीको ओथ लिइरहेका छन्, शपथ लिइरहेका छन्। शपथ लिइसकेपछि ममता ब्यानर्जीलाई पहाडलाई लथालिङ्गै छोड्न गाह्रो हुन्छ, यतिकै त राख्न मिल्दैन, यसमा धेरै प्रश्नहरू उठ्छ। यसैले आफू आधिकारिक रूपले मुख्यमन्त्री भइसकेपछि पहाडको लागि कुनै न कुनै पहल कदम चाल्नै पर्ने बाध्यता ममता ब्यानर्जीलाई आइपर्छ। सबैको शङ्का छ, एउटै छ त्यो शङ्का पनि, ममता ब्यानर्जीले पहाडको लागि कुनै पहल कदम सुरु गरिन् भने पनि सबैभन्दा पहिले जिटिएको चुनाव गराउने छिन् भन्नेतिर नै हो। किनभने अब उपरान्त जिटिएको चुनाव बाहेक अर्को उपाय ममता ब्यानर्जीसँग केही पनि छैन। पहिले जिटिएमा एउटा पार्टीको दबदबा थियो, एउटै मात्रै पार्टीको दबदबा थियो, गोर्खा जनमुक्ति मोर्चा अथवा विमल खेमाको दबदबा थियो। उसले जिटिएमा आएको रकमलाई पार्टी विस्तारको निम्ति खर्च गर्दै थियो। तपाईँले देख्नुभयो ती नेताले सुटकेसमा पैसा भरेर मान्छेहरूलाई बाँडेको होइन, आफूले कमाइ गरेको पैसा बाँडेको जस्तै गरेर सुटकेसमा जुन पैसा बाँड्दै थियो त्यो जिटिएलाई आएको पैसा थियो। एक छत्र शासन भएकोले यस्तो किसिमको भ्रष्टाचार यो जिटिएमा व्यापक रूपमा थियो। अब पहाडमा कुनै पनि एउटा पार्टीको वर्चस्व छैन। यसैले यति बेला जिटिएको चुनाव गर्यो भने जिटिएमा पक्ष विपक्ष बराबर रहनेछ, एकले अर्कोलाई चेक गर्ने, आलोचना गर्ने संस्कार वृद्धि हुनेछ। भनेको ममता ब्यानर्जीले चाहेको अनुसारको विकास हुने सम्भावना व्यापक छ जिटिएको चुनाव भयो भने। किनभने तृणमूल काङ्ग्रेसको वर्चस्व पनि उस्तै छ, अनित थापाहरूको वर्चस्व पनि उस्तै छ, विमल गुरुङहरूको वर्चस्व पनि उस्तै छ, विनय तामाङहरूको वर्चस्व पनि उस्तै छ, क्रामाक्पा गोरामुमो भाजपाको वर्चस्व पनि उस्तै छ भने एउटै मात्रै पार्टीको वर्चस्व भने पहाडमा छँदै छैन। यसैले ममता ब्यानर्जीको लागि जिटिए चुनाव गराउने यो राम्रो मौसम हो। जिटिए चुनाव भयो भने यतिखेर सबैभन्दा बढी हानि भाजपा र यसको गठबन्धनलाई नै हुनेछ। किनभने जनतामा अविश्वास छिरिसकेको छ। गठबन्धनको कठपुतलीपन, भाजपाको बङ्गाल वर्चस्वको राजनीति र बङ्गाल विभाजन नगर्ने रणनीति र छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा मास्ने उत्तर बङ्गालको एजेन्डा, सांसद राजु विष्टको झुट र मुद्दाले उपलब्धि नपाउने शून्यकालीन आवाजले जनतालाई दिक्क बनाइसकेको छ। यसैले भाजपाप्रतिको शङ्का नितान्तै तीव्र गतिमा सुलिँदै गइरहेको छ।
पिपिएसको लागि त लोकसभा चुनाव हो, किनभने लोकसभा किन हो भने सदनमा पिपिएसको बिल ल्याउनुपर्छ। यस कारणले त्यसको निम्ति हामीले यहाँबाट प्रतिनिधि पठाउनु पर्यो। त्यो प्रतिनिधि पठाउने ठाउँ भनेको लोकसभा चुनाव नै हो। त्यस कारणले राजु विष्टलाई पहाडले, तराईले, डुवर्सले मुद्दाको लागि सदनमा पठाएको। तर पिपिएससित सरकारै नराख्ने विधानसभा चुनाव समेत पनि भाजपाले पिपिएसकै नाममा लडेपछि र पहाडमा भाजपाले जिते पनि गोर्खाको मुद्दाप्रति भाजपाको निष्ठुर जुन चाहिँ रवैया थियो, त्यसको कारण पहाडमा भाजपा दिनोदिन खस्किँदो स्थितिमा पुगेको छ। यस्तोमा नयाँ दलहरू जन्मिने प्रक्रिया जारी छ। ती दलहरू समेत विकास र गोर्खा दुवै एजेन्डामा सक्रिय बनिरहेको छ। जितिएको चुनाव पिपिएसको नाममा लड्ने बित्तिकै भाजपाको नियत अझ स्पष्ट हुने जुन स्थिति छ, यी सबै समस्याहरूलाई अघि राखेर बोलाएको फुलपाती बैठक आफैमा सन्देहपूर्ण पनि छँदैछ। एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, पिपिएस बिल ल्याउनु पर्ने मुद्दा हो, तर यसको लागि गरिँदैछ वार्ता। बिल अर्कै बाटो हो, वार्ता अर्कै बाटो हो। बिल छुट्टै राज्य गठन गर्ने प्रक्रियाको बाटो हो, वार्ता छुट्टै राज्यको नाममा बङ्गालभित्रकै व्यवस्था भित्र्याउने पक्षको बाटो हो। भाजपाले समातेको बाटो भनेको बङ्गालभित्रको व्यवस्था बनाउने दिशामा छ। यसैले भाजपा र गठबन्धन दल दिनोदिन सङ्कटतिर जाँदैछ। सारा गोर्खाले बुझ्नुपर्छ, यो बैठक छुट्टै राज्य गोर्खाल्यान्डबारे हुँदो हो। सारा गोर्खाले बुझ्नुपर्छ, यदि यो बैठक छुट्टै राज्य गोर्खाल्यान्डबारे हुँदो हो, यतिखेर चाहिँ बङ्गाल र देशको मिडियामा चाहिँ हट टपिक बन्थ्यो, कसरी भाजपाले फेरि नयाँ राज्य बनाउँदैछ भन्ने बारेमा। तर यहाँ त पिआइबी समेतमा पनि समाचार छैन। छुट्टै राज्य बनाउने जुन मुद्दा छ पिपिएस, यसको लागि गरिएको बैठक हो भने यसले देशमा सनसनी फैल्याउँछ। बहसको, डिस्कोर्सको फ्लोरमा यसले स्पेस पाउँछ। तर कतै कतै नामो निशान पनि राष्ट्रिय फ्लोरमा यसको बहस आउनु त परको कुरा, बङ्गालभित्र समेत पनि चालचुल छैन। गृह मन्त्रालयले पठाएको आधिकारिक पत्रको रेकर्ड हुन्छ, तर यो पत्रको रेकर्ड गृह मन्त्रालयको कुनै पनि वेबसाइटमा छैन। किन त? पार्टीको बैठक बारेका पत्रको सरकारी रेकर्ड हुँदैन। यो कुरा सबैले बुझिराख्नुपर्छ। जति जे झुट बोले पनि, तर त्यो झुटले तर भाजपा र गठबन्धनलाई नै खाडलतिर लगिरहेको छ। मुद्दाको लागि छिनाफानो गर्न अब भाजपाले जति ढिलो गर्छ उति नै भाजपाको कोखामा पिलो बढ्छ। भाजपा र गठबन्धनको कोखामा त्यो पिलो यही फुलपातीदेखि उम्रने लगभग पक्का छ। सबै आफ्नैहरू रहेको बैठकमा जस्तै खराब कुरा होस्, मिडियामा त राम्रै समाचार आउने हो। बैठकमा भाजपाले आफ्नैलाई बोलाएका छन्, यसैले बैठक फलप्रद हुने त पक्कै हो, फलप्रद नहुने त शङ्कै उठ्दैन। किनभने सबै आफै बीच बसेको बैठकमा नराम्रो कुरा आउने कुरै आउँदैन। त्यसकारणले बैठक फलप्रद हुन्छ अहिले नै स्पष्ट छ। गोर्खाको समस्याबारेको चर्चा भयो भने नै यो बैठकपछि आउने बयान हो। अहिले नै यो बयान के आउँछ त्यो पनि लगभग तय छ। अर्थात् अक्टोबरको फुलपाती बैठकले केही महिनाको लागि गठबन्धनले रिचार्ज त गर्ला, तर त्यही पनि छिपिँदै गएपछि कोखाबाट रगत बग्न सुरु हुने पक्का छ। झुट अन्यलताहरूको जगमा बैठक हुँदैछ, यसको निष्कर्ष पनि अनुमानित छँदैछ। तर दसैँ तिहार पछिको राजनीति भने भाजपा र गठबन्धनको लागि स्वस्थवर्धक हुने छाँटकाँट छैन। विमल गुरुङ, विनय तामाङ, अनित थापा, अजय एडवर्ड, एसपी शर्मा, तृणमूल काङ्ग्रेस अथवा यस्ता केही गोर्खाल्यान्डपन्थी एक्टिभिस्टहरू छन् जो छुट्टै राज्य गोर्खाल्यान्ड अथवा पिपिएसको लागि प्रतिबद्धसँगले अगाडि बढ्छु भन्ने एक्टिभिस्टहरू छन्। अब उनीहरूले तिहार पछि जुन राजनीति गर्ने स्पेस बनिँदैछ त्यो यही बैठकले तयार गर्ने सम्भावना पक्का छ। यसकारणले जति ढाँट्यो भाजपा उति फस्यो, जति ढाँट्यो गठबन्धन उति नै फस्यो।
गठबन्धन। यसकारणले मुद्दा छिनाफाना गर्न भाजपाले जति ढिलो गर्दै जान्छ यो पिलो बढ्दै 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 जान्छ र फुट्ने जुन स्थिति आउँछ फुटिसकेपछि यसले राम्रो परिवेश पनि निम्त्याउँदैन। आजलाई यति नै, फेरि भेट्नेछु। नमस्कार।